नानी हो, अस्तिको क्लासमा मैले तिमीहरूलाई कवि अगमसिंह गिरीको परिचय पढाउँदै थिएँ र जहाँसम्म मैले पढाएकी थिएँ त्यहाँदेखि मुनि क्रमशः हेर्दै जाऊ। आज म कवि अगमसिंह गिरीको परिचय पढाएर सिद्ध्याउने छु। त दोस्रो गद्य पंक्तिदेखि हेर्दै जाऊ। कवि गिरी पीडा र वेदनाका कवि हुन्। आफ्ना कवितालाई समेत उनले पीडामय अभिव्यञ्जना भनेका छन्। अथवा कवि गिरी कस्ता कवि हुन् भन्दाखेरि कवि गिरी चाहिँ पीडा र वेदना भनेको मान्छेले भोगिरहेको दुःख कष्ट पीर मर्का त्यस्ता कुरालाई देखाउने कवि हुन् र आफ्ना कविताहरूलाई उनले आफ्नो कवितामा त्यही पीडा र वेदनाका स्वरहरू हालेर लेखेका हुनाले अथवा आफ्ना कवितामा त्यही पीडा र वेदनाका व्यञ्जनाहरू पोखेका हुनाले कवि गिरीले स्वयं आफ्नो कवितालाई पीडामय अभिव्यञ्जना पनि भनेका छन्। त अर्कोतिर हेर्दाखेरि उनको कवितामा चियाबारीलाई उनले एकदमै माया गरेको हामी देख्छौँ। चियाबारीको अब रहन सहन, संस्कार संस्कृति, त्यहाँको मान्छेहरूको उठाइ बसाइ है, काम गराइ, यी विभिन्न प्रकारका कुराहरू चाहिँ उनको कवितामा हामीले पाउन सक्छौँ। उनको थुप्रै कवितामा हामीले चियाबारीको विषयमा लेखेको हामीले पाउँछौँ। त्यहाँका मानिसहरूको, त्यहाँका बासिन्दाको विषयमा लेखेको हामीले पाउँछौँ। नेपाली जातिको अर्कोतिर चाहिँ नेपाली जातिको गौरवमय इतिहास कायम गर्ने वीर पुर्खाहरूलाई उनले सम्झन्छन् र आज हामी तिनैको सन्तान, आजको नेपाली जाति अथवा उनले पहिला जुन चाहिँ हाम्रो पिता पुर्खाले है, वीर पिता पुर्खाहरूले बनाएका जुन चाहिँ गौरवमय इतिहास थियो अथवा सुनौलो इतिहास उनीहरूले लेख्न सकेका थिए अघिका हाम्रा बाजे बराजुले, अब त्यो इतिहासलाई हेर्छन् कविले र स्वयं आफू बाँचेको स्थितिलाई, वातावरणलाई उनले हेर्छन् अथवा आफू बाँचेको वर्तमान काल भयो, ती वर्तमान कालका नेपालीहरूलाई उनले हेर्छन्। हेर्दाखेरि ती वीर पिता पुर्खाले सुनौलो अक्षरमा लेखेको इतिहास हराउँदै गएको उनले देख्छन्। वर्तमान कालका नेपालीहरू उनीहरूकै हामी सन्तान भएर पनि हाम्रो चाहिँ किन अस्तित्व मेटिन लागेको भनेर चाहिँ कवि एकदमै दुखी हुन्छन् है। हाम्रो चाहिँ किन, हामीले चाहिँ किन पिता पुर्खाले कायम राखेको कुरालाई हामीले अहिले कायम राख्न सकेका छैनौँ। हाम्रो अवस्था ती वीर इतिहास, गौरवमय इतिहास कायम गर्ने ती पिता पुर्खाले दिएको योगदान र बलिदान चाहिँ कहाँ गयो त अहिले आएर है। र अहिलेको हामी नेपाली जातिको अवस्था चाहिँ किन यस्तो दिन प्रतिदिन हाम्रो अवस्था चाहिँ दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ, अथवा भनौँ हाम्रो नेपाली जातिको अवस्था चाहिँ अब अस्तित्व मेटिनै लागेको छ भन्ने कुरालाई चाहिँ उनले सम्झन्छन् र सम्झिँदाखेरि चाहिँ उनी एकदमै दुखी बन्छन् र दुखी हुँदाखेरि चाहिँ त्यो परिस्थितिप्रति उनले आक्रोश पनि व्यक्त गरेका छन्। र अर्कोतिर हेर्दै गयौँ भने दोस्रो विश्वयुद्धको समयमा कसरी चाहिँ हाम्रा पिता पुर्खाले गौरवमय इतिहास कायम गरेका थिए भन्ने कुरोको प्रमाण चाहिँ हामीले पाउन सक्छौँ कि इतिहासमा दोस्रो विश्वयुद्ध है 1945मा जति बेला दोस्रो विश्वयुद्ध भयो त्यति बेला चाहिँ त्यो युद्धमा चाहिँ अगाडि गएर लड्ने चाहिँ को थिए, हाम्रा वीर पिता पुर्खा नै, नेपाली पिता पुर्खा नै थिए। र अर्कोतिर हेर्यो भने
अन्याय अत्याचारलाई सहँदै भए पनि अन्य जातिको मतलब ती दोस्रो युद्धमा मात्र लडेका वीर पुर्खाहरू होइनन्। हाम्रा वीर पुर्खाहरू चाहिँ थुप्रै युद्धमा लडिसकेका छन्। मतलब तर कस्तो युद्ध लडे भन्दाखेरि चाहिँ आफ्नो लागि चाहिँ होइन, तर अर्काको लागि चाहिँ, अन्य जातिको लागि चाहिँ लडेको त्यो युद्ध हो। अन्य जातिको लागि युद्ध लडेर हाम्रा पिता पुर्खाले चाहिँ गौरवमय इतिहास कायम गरेका थिए। तर एउटा कुरो कविलाई दुःख लाग्छ, किनभने ती पिता पुर्खाले आफ्नो सन्तानको लागि अथवा त्यो योगदान चाहिँ अन्यलाई नदिएर चाहिँ आफ्नो जातिलाई दिएको भएदेखि चाहिँ आज हाम्रो अवस्था यस्तो हुने थिएन होला, आज हाम्रो अस्तित्व लोप भएर जाने थिएन होला। आज हामी भारतका विभिन्न भारत त के कुरा गर्नु, विश्वकै विभिन्न इलाकाहरूमा हामी छरिएर बसेका छौँ नेपाली जाति। र विशेष भारतकै कुरा गर्न पर्ने हो भनेदेखि भारतका विभिन्न इलाकामा छरिएर बसेका हाम्रो नेपाली जातिलाई खेद्ने काम भइरहेको छ। र हामी प्रत्येक वातावरणबाट हामीले पाउन पर्ने जुन चाहिँ हाम्रो अधिकार र माग छ त्योदेखि हामी वञ्चित भइरहेका छौँ। हामीलाई खेदवा लाउँदैछ, हामी बसेको ठाउँ छाडेर हामी भाग्न पर्ने अवस्था भइरहेको छ। र भोलिको दिनमा गएर दार्जिलिङको मान्छेको अवस्था पनि यस्तै हुनसक्छ भन्ने कुरा सोचेर कवि गिरीले अस्तित्ववादी कविता, जातिलाई सम्झेर अस्तित्ववादी कविता उनले लेख्न पुगेका छन्। अथवा उनको कवितामा हामीले अस्तित्ववादी धारा हामीले पाउँछौँ। र कविले चाहिँ एकदमै दुःख लाग्दो रहेछ कि पहिलाको ती वीर इतिहास कायम गर्ने सन्तानकै हामी, वीर पुर्खाकै सन्तान हामी भएर पनि आज चाहिँ हाम्रो अवस्था डुब्न लागेको देख्दाखेरि कविलाई एकदमै दुःख लागेर आउँछ। र कविले त्यति बेला चाहिँ भन्छन् कि हे पिता पुर्खा हो, तिमीहरूले जुन चाहिँ अन्य जातिको लागि बलिदान गर्यौ त्यो बलिदान चाहिँ आफ्नो लागि गरेको भएदेखि चाहिँ आज हाम्रो हालत यस्तो हुने थिएन भनेर चाहिँ उनले कविता लेखेका छन्। र उनको कवितामा हामीले अस्तित्ववादी धारा पाउँछौँ, जातिलाई माया गरेको, राष्ट्र प्रेमी, जाति प्रेमी, प्रकृति चित्रण, राष्ट्र प्रेम, रोमान्टिक भाव, भाषा, साहित्य, संस्कृति प्रेम, आर्थिक विपन्नता, जातिको दुर्दशा, दुरअवस्था, यस्ता कुराहरूलाई चाहिँ उनले विशेष आफ्नो कवितामा उनले हालेका हामी पाउँछौँ। त उनी जातीयवादी र मूल रूपमा चाहिँ उनलाई भन्नु भने नानी हो कस्ता कवि हुन् अगमसिंह गिरी भन्यो भने चाहिँ तिमीहरूले जातीयवादी र अस्तित्ववादी कवि हुन् भनेर याद गर्न पर्छ। विशेष त मूलत उनी जातीयवादी र अस्तित्ववादी कवि हुन्। गिरीले छ अब अर्कोतिर अझै हामीले हेर्दै जाँदाखेरि कवि गिरीले छन्दात्मक कविता मात्रै नलेखेर गद्यात्मक कविताहरू पनि उनले लेखेका छन्। र कविता छाडेर उनले कविता मात्रै चाहिँ लेखेनन् है, उनले कविता छाडेर कथा, खण्डकाव्य, गीतिकाव्य, लेख आदितिर पनि उनले कलम चलाएका छन्। त अब नानी हो कुन कुन पत्रिकामा उनका कृतिहरू प्रकाशित भएका थिए त भन्दा भारती, पूर्णिमा, कथाकुञ्ज जस्ता पत्रिकामा उनका लेखहरू छापिन्थे। र अर्कोतिर हामीले हेर्दाखेरि उनले चाहिँ भवानी भिक्षुको कथा त्यो फेरि फर्कलालाई नाटकमा पनि रूपान्तर गरेका छन् है। भवानी भिक्षु साहित्यकार, उनको नाटक चाहिँ थिएछ त्यो फेरि फर्कला भन्ने, त्यो फेरि फर्कला भनेर चाहिँ क्वेसन मार्क छ शीर्षक, त्यसलाई चाहिँ उनले अगमसिंह गिरीले चाहिँ रूपान्तर, नाटकमा रूपान्तर गरेर अथवा नाटकमा परिणत गरेर दार्जिलिङमा पनि उनले मञ्चन गराएका थिए। त अस्ति भनिहाले कवि अगमसिंह गिरी कहाँका कवि हुन् भन्दा दार्जिलिङकै कवि हुन्। कतिजना लेखक, विद्वान लेखकहरूले उनलाई दार्जिलिङको देवकोटा पनि भनेका छन् है उनलाई। अनि कतिजनाले विद्वानहरूले दार्जिलिङकै आदिकवि भनेर पनि उनलाई नामाकरण गरिएको छ हामी पाउँछौँ। कतिले दार्जिलिङको आदिकवि भनेदेखि कतिले चाहिँ देवकोटा भनेर पनि उनलाई नामाकरण गरिएको छ। त
नानी हो सुन्दैछ होला, 9 लाखे तारा उदाए, यो चाहिँ गीत हो। र यो गीत उहिलेको गीत हो, हाम्रो पालिकामा होइन, अझै अगाडिको गीत हो। र त्यो गीत, नेपाली गीतलाई चाहिँ कसले लेखेका थिए त भन्दा उनै महान कवि अगमसिंह गिरीले रचना गरेका थिए। र अब हामीले हेर्दै जाँदा कविले नेपाली साहित्यलाई दिएको योगदानलाई हेरेर प्राय सबै साहित्यकारहरूलाई नै अब योगदानको कदर गर्दै विभिन्न पुरस्कारहरू प्रदान गरेको हामीले पाउँछौँ। त्यस्तै कवि अगमसिंह गिरीलाई पनि रत्नश्री सुवर्ण पदक उनलाई दिएका थिए। र त्यो चाहिँ पहाडलाई मेरो माया शीर्षक कविताको लागि उनले पाएका रहेछन्। अन्डरलाइन गर है नानी हो, पहाडलाई मेरो माया, यो चाहिँ कविता हो उनको। र यो कविताको लागि उनलाई रत्नश्री सुवर्ण पदक प्राप्त मतलब दिएको थियो। जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि कविता सङ्ग्रह है, यो चाहिँ अन्डरलाइन गर। जलेको प्रतिध्वनि जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि, जलेको प्रतिबिम्ब र रोएको प्रतिध्वनि कविता सङ्ग्रहको लागि चाहिँ उनलाई पश्चिम बङ्गाल सरकारले भानुभक्त पुरस्कारले उनलाई मर्ने बेलामा चाहिँ सम्मानित गरिएको थियो अरे। भानुभक्त पुरस्कार उनले पाएको, तर कति बेला भन्दा मृत्यु शय्याको बेलामा अथवा मर्ने बेलामा चाहिँ उनलाई दिएको थिएछ। अन्डरलाइन गर, यो आउनसक्छ है। रत्नश्री सुवर्ण पदक उनले कुन चाहिँ कृतिको लागि पाएका थिए, अथवा भानुभक्त पुरस्कार उनले कुन चाहिँ कृतिको लागि पाएका थिए भनेर आउनसक्छ। अथवा उल्टा यसैलाई उल्टा बनाएर जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि कविता सङ्ग्रहको लागि उनले कुन चाहिँ पुरस्कार प्राप्त गरेका थिए, अनि पहाडलाई मेरो माया शीर्षक कविताको लागि उनले कुन पुरस्कार प्राप्त गरेका थिए, यो पनि आउनसक्छ। र उनले कुन कुन कृति कति सालमा लेखे भन्ने कुरा हामीले हेर्नुपर्छ। यो चाहिँ एकदमै तिमीहरूले रट, र कृतिहरू कति सालमा कुन कृति लेखियो एकदमै तिमीहरूले रट्नुपर्छ है। अनि कुन कस्तो खालको कृति हो भनेर पनि आउनसक्छ। जस्तै एकमा चाहिँ यहाँ याद, यो चाहिँ हो खण्डकाव्य सन् 1955। र याद खण्डकाव्य उनको कति सालमा प्रकाशित भएको थियो भनेर आउनसक्छ, सन् 1955। र याद चाहिँ कविता हो कि कथा हो कि उपन्यास हो कि के हो भनेर पनि आउनसक्छ, यो चाहिँ हो खण्डकाव्य। 2 मा आउँछ आँसु, यो पनि खण्डकाव्य हो, सन् 1966 मा प्रकाशित भएको। 3 मा आउँछ युद्ध र युद्ध, यो पनि खण्डकाव्य हो, सन् 1971 मा प्रकाशित। अर्को आउँछ आत्मव्यथा कविता सङ्ग्रह सन् 1959। र अर्को आउँछ जीवन गीत कविता सङ्ग्रह सन् 1966। अर्को छ जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि कविता सङ्ग्रह सन् 1978। र यी हुन् उनले लेखेका कृतिहरू र साल सम्बत, प्रकाशित भएको साल सम्बत। यो चाहिँ तिमीहरूले एकदमै राम्रोसँग रटिराख्नु, यो के अरे सालसँगै तिमीहरूले यो रट्नेछौ। र अन्तमा आएर अहिले हाम्रो समक्षमा कवि अगमसिंह गिरी छैनन् र उनको मृत्यु कहिले भएछ सो हामी हेरौँ। 31 जनवरी सन् 1971 1971 सरस्वती पूजाको दिन 44 वर्षको उमेरमा 44 हुँदाखेरि चाहिँ दार्जिलिङमा नै अगमसिंह गिरीको निधन भयो। एकदमै जातीयवादी, अस्तित्ववादी, एकदमै आफ्नो जातिको लागि मरिमेट्ने, आफ्नो अस्तित्वको लागि एकदमै सोच्ने है, त्यस्तो खालको राष्ट्रप्रेमी कवि चाहिँ हामीले अगमसिंह गिरीलाई पायौँ। र उनको मृत्यु कम उमेरमा भएछ, 44 वर्षको उमेरमा। यो आउनसक्छ है, कति वर्षको उमेरमा अगमसिंह गिरीको मृत्यु भएको थियो भनेर आउनसक्छ। 4वटा अप्सनहरू दिनसक्छ। उनको चाहिँ हो 44 वर्ष, एकदमै कम उमेर, 44 वर्षको उमेरमा चाहिँ उनको मृत्यु भएछ। र साल रहेछ, महिना रहेछ 31 जनवरी, अनि साल रहेछ सन् 1971। आजलाई यति। अर्को क्लासमा म तिमीहरूलाई कवि अगमसिंह गिरीले लेख्नुभएको कविताको शीर्षक छ छोरोलाई, त्यो म व्याख्या गरिदिनेछु। लौ त नानी हो, तिमीहरूबाट म बिदा लिन गइरहेछु।